वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा 50 दिनमा 1500 प्रश्नोत्तरहरू ल्याउने क्रममा यो सेट 9 रहेको छ। यसमा 30 बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र आजको पहिलो प्रश्न रहेको छ, हालै नेपालको कुन ठाउँमा 108 गौमुखी धारा निर्माण गरिएको छ? अप्सन्सहरू रहेको छ, एमा हेटौडा, बीमा ललितपुर, सीमा धनुषा, डीमा महतरी। र यसको उत्तर रहेको छ ए हेटौँडा। हालै हेटौँडामा चाहिँ 108 गौमुखी धारा निर्माण गरिएको छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, अक्सफोर्ड डिक्सनरीका अनुसार वर्ड अफ द इयर 2018 कुन शब्द भएको हो? अप्सन्सहरू रहेको छ, एमा युथक्विक, बीमा पोस्ट ट्रुथ, सीमा वेल, डीमा टक्सिक। र यसको उत्तर रहेको छ डी टक्सिक। टक्सिक चाहिँ अक्सफोर्ड डिक्सनरीका अनुसार वर्ड अफ द इयर 2018 भएको हो भने यो जुन अप्सन एमा रहेको छ युथ क्विक, यो चाहिँ अक्सफोर्ड डिक्सनरीका अनुसार वर्ड अफ द इयर 2017 भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, वैदेशिक रोजगारीमा कामदार पठाउने 12 मुलुकका मन्त्री र उच्च पदाधिकारी बीच कोलम्बो प्रोसेसमा कहिले हस्ताक्षर भएको हो? अप्सन्सहरू रहेको छ, एमा 29 कार्तिक 2075, बीमा रहेको छ 30 कार्तिक 2075, सीमा रहेको छ 29 कार्तिक 2074, डेरामा रहेको छ 30 कार्तिक 2074। यसको उत्तर रहेको छ बी 30 कार्तिक 2075 चाहिँ वैदेशिक रोजगारीमा कामदार पठाउने 12 मुलुकका मन्त्री र उच्च पदाधिकारी बीच कोलम्बो प्रोसेसमा हस्ताक्षर भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व दर्शन दिवस जसलाई वर्ल्ड फिलोसोफी डे भनिन्छ त्यो 2018 कहिले मनाइयो? अप्सन्सहरू रहेको छ, एमा 12 नोभेम्बर, बीमा 13 नोभेम्बर, सीमा 14 नोभेम्बर र डीमा 15 नोभेम्बर। र यसको उत्तर रहेको छ डी 15 नोभेम्बर। 15 नोभेम्बरका दिन 2018 वर्ल्ड फिलोसोफी डे मनाइएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, गण्डकी प्रदेश र चिनको हाइनान प्रान्तबीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? अप्सन्सहरू रहेको छ, एमा 30 कार्तिक 2075, बीमा 30 कार्तिक 2074, सीमा 30 असोज 2075, डीमा 23 असोज 2074। यसको उत्तर रहेको छ ए 30 कार्तिक 2075। गण्डकी प्रदेश र चिनको हाइनान प्रान्तबीच मितेरी सम्बन्ध विक्रम सम्बत 2075 कार्तिक 30 गते कायम भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै नेपालको कुन ठाउँमा व्यावसायिक रूपमा हट एयर बलुनको उडान सुरु भएको छ? अप्सन्सहरू रहेको छ, एमा पोखरा, बीमा ललितपुर, सीमा काठमाडौँ, डीमा भक्तपुर। र यसको उत्तर रहेको छ पोखरा। पोखरामा चाहिँ व्यावसायिक रूपमा हट एयर बलुनको उडान सुरु भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चालु आर्थिक वर्षको पहिलो त्रैमासिक विवरण अनुसार नेपालमा सबैभन्दा बढी नाफा कमाउने वाणिज्य ब्याङ्क कुन रहेको छ? अप्सन्सहरू रहेको छ, एमा राष्ट्रिय वाणिज्य ब्याङ्क, बीमा नेपाल ब्याङ्क लिमिटेड, सीमा एनएमबी ब्याङ्क, डीमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। र यसको उत्तर रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। यो चाहिँ चालु आर्थिक वर्षको पहिलो त्रैमासिक विवरण अनुसारको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नाटोको सबैभन्दा ठुलो संयुक्त सैन्य अभ्यास एनाकोन्डा 2018 कुन देशमा भएको थियो? अप्सन्सहरू रहेको छ, एमा स्विडेन, बीमा फ्रान्स, सीमा पोल्यान्ड, डीमा डेनमार्क। र यसको उत्तर रहेको छ पोल्यान्ड। नाटोको सबैभन्दा ठुलो संयुक्त सैन्य अभ्यास एनाकोन्डा 2018 चाहिँ पोल्यान्डमा भएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 24 सम्मेलन कोप 24 सन् 2018 डिसेम्बर 2 14 कुन देशमा भएको थियो? अप्सन्सहरू रहेको छ, एमा पोल्यान्ड, बीमा रसिया, सीमा थाइल्यान्ड, डीमा न्युजिल्यान्ड। र यसको उत्तर रहेको छ पोल्यान्ड। पोल्यान्डमै भएको थियो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 24 सम्मेलन जसलाई कोप 24 भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल एसियाको सबैभन्दा धेरै तेल पेट्रोलियम उत्पादक देश कुन हो? अप्सन्सहरू रहेको छ, एमा साउदी अरेबिया, बीमा यमन, सीमा इरान, डीमा इराक। र यसको उत्तर रहेको छ साउदी अरेबिया। साउदी अरेबिया चाहिँ एसियाको सबैभन्दा धेरै तेल वा पेट्रोलियम उत्पादन गर्ने देश रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संस्मरणात्मक कृति साइड हिरोका लेखक को हुन्? अप्सन्सहरू रहेको छ, एमा गोविन्द वर्तमान, बीमा ब्रजेश खनाल, सीमा युवराज नायकहरी, डीमा बुद्धिसागर। र यसको उत्तर रहेको छ बी ब्रजेश खनाल।
ब्रजेश खनालको संस्मरणात्मक कृति हो साइड हिरो। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्बत 2075 सिख धर्मका संस्थापक गुरु नानकको कतियौँ जन्म जयन्ती मनाएको छ? अप्सनसहरू रहेको छ, एमा 547, बीमा 548, सीमा 549 र डीमा 550। र यसको उत्तर रहेको छ 549 जन्म जयन्ती मनाएको छ विक्रम सम्बत 2075 कसको त सिख धर्मका संस्थापक गुरु नानकको जन्म जयन्ती। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले सामाजिक सुरक्षा कोषबाट सञ्चालन हुने योगदानमा आधारित सामाजिक सुरक्षा योजना कहिलेदेखि कार्यान्वयनमा ल्याउने भएको छ? अप्सन छ रहेको छ, एमा 2075 मङ्सिर 11, बीमा 2075 मङ्सिर 15, सीमा 2075 पुष 11, डीमा 2075 पुष 15। र यसको उत्तर रहेको छ 2075 मङ्सिर 11 नै लागू भइसकेको छ वा कार्यान्वयन भइसकेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै प्रकाशित गैर आख्यान बिपीको विद्रोह कृतिका लेखक को हुन्? अप्सनसहरू रहेको छ, एमा जगत नेपाल, बीमा वामदेव छेत्री, सीमा ब्रजेश खनाल, डीमा शशी लुमुम्बु। र यसको उत्तर रहेको छ ए जगत नेपाल। यो बिपीको विद्रोह कृतिका लेखक चाहिँ जगत नेपाल हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा तीव्र गतिको रेल सेवा कुन देशमा रहेको छ? अप्सनसहरू रहेको छ, एमा चीन, बीमा जापान, सीमा अमेरिका र डीमा फ्रान्स। र यसको उत्तर रहेको छ बी जापान। विश्वमा सबैभन्दा तीव्र गतिको रेल सेवा चाहिँ जापानमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चालु आर्थिक वर्षको असोज महिनासम्म नेपालको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति प्रतिशत पुगेको छ? अप्सनसहरू रहेको छ, एमा 3.1%, बीमा 4%, सीमा 4.7% र डीमा 5%। र यसको उत्तर रहेको छ सी 4.7%। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्न भनाइहरू विचार गरी सही विकल्पको छनौट गर्नुहोस्। भनाइ कमा रहेको छ, युवा पत्रकारिता पुरस्कार 2075 गोर्खापत्रकी सविता शर्मा, अनलाइन खबर .com का विश्वास खड्का थोकी, जनता टेलिभिजनका राजकुमार रिजाल र सामुदायिक सूचना नेटवर्कका लिल प्रकाश चन्द सम्मानित भएका हुन्। त्यस्तै भनाइ खमा रहेको छ, युवा पत्रकारिता पुरस्कारको पुरस्कार राशि ₹50,000 रहेको छ। र अप्सनसहरू रहेको छ, एमा क मात्रै ठिक, बीमा ख मात्रै ठिक, सीमा क र ख दुवै ठिक, डीमा क र ख दुवै बेठिक। र यसको उत्तर रहेको छ भनाइ क र ख दुवै ठिक रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कर्पोरेट सुपर सिक्स क्रिकेट च्याम्पियनको उपाधि कुन टोलीले जित्यो? अप्सनसहरू रहेको छ, एमा सेन्चुरी ब्याङ्क टोली, बीमा मेगा ब्याङ्क टोली, सीमा नेपाल रातो टोली, सी डीमा एनएमबी ब्याङ्क टोली। र यसको उत्तर रहेको छ सेन्चुरी ब्याङ्क टोली। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको पहिलो 3D ई बाइक कुन देशमा निर्माण गरिएको छ? अप्सनसहरू रहेको छ, एमा फ्रान्स, बीमा अमेरिका, सीमा जर्मनी, डीमा इटली। र यसको उत्तर रहेको छ जर्मनी। जर्मनीमा चाहिँ पहिलो 3D ई बाइक निर्माण भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO को एउटा रिपोर्ट अनुसार विश्वभरिमा एक वर्षमा कति व्यक्तिको वायु प्रदूषणका कारणले मृत्यु हुने गरेको छ? अप्सनसहरू रहेको छ, एमा 50 लाख, बीमा 60 लाख, सीमा 80 लाख, बीमा 70 लाख। र यसको उत्तर रहेको छ डी 70 लाख। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2018 कुन देशले प्रहरीमा महिला भर्ना नगर्ने घोषणा गरेको थियो? अप्सनसहरू रहेको छ, एमा थाइल्यान्ड, बीमा इरान, सीमा भारत, डीमा चीन। र यसको उत्तर रहेको छ थाइल्यान्ड। त्यस्तै अर्को प्रश्न रहेको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको विक्रम सम्बत 2100 दीर्घकालीन आधारपत्र अनुसार नेपालीको औसत आयु कति पुग्ने अनुमान गरिएको छ? अप्सनसहरू रहेको छ, एमा 70 वर्ष, बीमा 72 वर्ष, सीमा 75 वर्ष र डीमा 82 वर्ष। र यसको उत्तर रहेको छ डी 82 वर्ष। त्यस्तै अर्को प्रश्न रहेको छ, सगरमाथा फ्रेन्डसिप 2 सैन्य अभ्यास नेपालले कुन देशसँग गरेको थियो? अप्सनसहरू रहेको छ, एमा भारत, बीमा चीन, सीमा रुस, डीमा भुटान। र यसको उत्तर रहेको छ चीन। चीनसँग गरेको थियो यो सैन्य अभ्यास। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2018 टाइम पत्रिकाले पर्सन अफ द इयर कसलाई घोषणा गरेको छ?
अप्सन्सहरू रहेको छ, एमा थेरेसा मे, बीमा जमाल खासोगी, सीमा डोनाल्ड ट्रम्प र डीमा द साइलेन्स ब्रेकर्स। र यसको उत्तर रहेको छ बी जमाल खासोगी। सन् 2018 चाहिँ जमाल खासोगी, त्यसै 2017 चाहिँ द साइलेन्स ब्रेकर्सलाई टाइम पत्रिकाले पर्सन अफ द इयर घोषणा गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सेवा पुरस्कार नेपाल 2075 कसलाई प्रदान गरियो? अप्सन्सहरू रहेको छ एमा श्री जङ्ग शाह, बीमा रामचन्द्र शाह, सीमा सत्यमोहन जोशी र डीमा माधव प्रसाद घिमिरे। यसको उत्तर रहेको छ श्री जङ्ग शाह। सेवा पुरस्कार नेपाल 2075 कसलाई प्रदान गरेको थियो त? श्री जङ्ग शाहलाई प्रदान गरेको थियो। त्यस्तै 26 प्रश्न रहेको छ, भक्तपुर जिल्लालाई कहिले पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरेको हो? अप्सन्सहरू रहेको छ एमा विक्रमसम्मत 2075 असार 29 गते, बीमा रहेको छ विक्रमसम्मत 2075 असार 32 गते, सीमा रहेको छ विक्रमसम्मत 2075 असोज 28 गते र डीमा विक्रमसम्मत 2075 श्रावण 30 गते। र यसको उत्तर रहेको छ विक्रमसम्मत 2075 असार 32 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक शिक्षाको बहस पुस्तकका लेखक को हुन्? अप्सन्सहरू रहेको छ एमा रामचन्द्र गौतम, बीमा गोविन्द बहादुर मल्ल, सीमा चिरञ्जीवी वाग्ले, डीमा रमेश प्रसाद गौतम। र यसको उत्तर रहेको छ डी रमेश प्रसाद गौतम। सार्वजनिक शिक्षाको बहस पुस्तकका लेखक रमेश प्रसाद गौतम हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल कार्यान्वयनमा रहेका श्रम सम्बन्धी ऐनहरू कुन कुन हुन्? अप्सन्सहरू रहेको छ एमा श्रम ऐन 2074, बीमा श्रम नियमावली 2075, सीमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, डी माथिका सबै। यसको उत्तर रहेको छ डी माथिका सबै। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल पासपोर्ट इन्डेक्स 2018 अनुसार नेपाल कुन स्थानमा रहेको छ? अप्सन्सहरू रहेको छ एमा 101, बीमा 90, सीमा 81 र डीमा 100। र यसको उत्तर रहेको छ 81 स्थानमा रहेको छ नेपाल ग्लोबल पासपोर्ट इन्डेक्स 2018 अनुसार। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, सन् 2018 पाँचौँ विश्व बुद्धिस्ट फोरम कहाँ आयोजना गरिएको छ? अप्सन्सहरू रहेको छ एमा चिन, बीमा नेपाल, सीमा म्यानमार, डीमा थाइल्यान्ड। यसको उत्तर रहेको छ चिन। चिनमा चाहिँ पाँचौँ विश्व बुद्धिस्ट फोरम आयोजना गरिएको थियो सन् 2018। स्मार्ट कार एकाडेमीमा चाहिँ नायब सुब्बा तयारी कक्षाहरू सुरु भइसकेको छ। यदि इच्छुक हुनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै नायब सुब्बाको मक एक्जाम विथ फिडब्याक यही शनिबार बिहान 11 बजे, त्यस्तै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको मक एक्जाम विथ फिडब्याक यही शनिबार दिउँसो 1 बजे हुन लागिरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम आजै दर्ता गराउनुहोला। र साथसाथै नेपाल राष्ट्र ब्याङ्क असिस्टेन्ट लेभलको 10 सेट्स क्वेसन अलङ विथ क्लास नोट उपलब्ध छ स्मार्ट कार्यक्रममा। यदि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोरसर मनोरसा 4 नामले अभाइलेबल हुनुहुन्छ भने स्मार्ट कार्यक्रमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हस् त, धन्यवाद।